उठोस भइसकेको जिल्ला आज ढाकाको स्तम्भ अनावरण गरेर यसलाई थप प्रमोट गर्ने सिलसिलामा हामी जुटेका छौँ। यो महत्त्वपूर्ण कार्यक्रमको सिलसिलामा जुटिन हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तिर्खुङ जिल्ला स्थित सम्पूर्ण सरकारी एवं गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू, रान्ती दलका प्रमुख एवं प्रतिनिधिहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब यो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित समापन गरिदिनका निमित्त कार्यक्रमका अध्यक्ष एवं नगरपालिकाका नगर उपप्रमुख श्री जमुना कार्की सुनौरीज्यूलाई म सादर अनुरोध गर्दछु। नगरपालिकाको टुडी खेलमा निर्माण दिन यो ढाकाको स्तम्भलाई अनावरण गर्ने कार्यक्रमको आयोजना गरेका थियौँ र यो विषयमा धेरै कुराहरू अग्रज वक्ताहरूबाट बुझिसक्नु नै भएको छ, बुझ्दै हामीले मौका पाएकै छौँ। र हामीले तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गत वर्ष असार 18-20 लगभग यस्तैमा हामीले चाहिँ घोषणा कार्यक्रम सम्पन्न गरिसकेका थियौँ। त्यस पछाडि जिल्ला घरेलु कार्यालय हुँदै हाम्रो प्रदेश सरकारबाट चाहिँ ढाकाको स्तम्भ बनाउनका लागि बजेट विनियोजन भएर आएको र म्याङ्लुङ नगरपालिकासँग सहकार्य गरेर स्तम्भ तयार भएको भन्ने कुरा पनि यहाँहरूलाई जानकारी भइसकेको छ। र हामीले तेह्रथुम जिल्लालाई ढाकाको राजधानी भनेर हामीले घोषणा मात्रै गर्नु होइन, यसलाई चाहिँ अब व्यापक रूपमा चाहिँ यसलाई उत्पादन र बजारीकरण गर्नका लागि हामी सबै लागि पर्नुपर्ने महसुस भएको छ। र गत वर्ष हामीले ढाका सम्बन्धी विभिन्न तालिमहरू हामीले चाहिँ समृद्धि आयोजनासँग सहकार्य गरेर हामीले चाहिँ म्याङ्लुङ नगरपालिकाले धेरैवटा ठाउँमा चाहिँ ढाकाका तालिमहरू दिएका छौँ। स्थानीय तहबाट हामीले आफै पनि कार्यक्रम हालेर ढाकाका तालिमहरू दिलाएका छौँ र यी तालिममा जति सहभागी हुनुभएको छ उहाँहरूले निरन्तरता दिएर ढाकालाई चाहिँ उत्पादन बढाउने र तेह्रथुम जिल्ला ढाकाको राजधानी मात्र होइन व्यापक रूपमा ढाका पाइन्छ र राम्रो राम्रो चाहिँ नयाँ नयाँ डिजाइनका बुट्टाहरू सिकाएर यो तेह्रथुमले चाहिँ ढाका उत्पादन गरेर धेरैवटा जिल्लामा बाहिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यसलाई हामीले निर्यात गर्न सक्यौँ भने भोलिको भविष्य हाम्रो राम्रो हुनेछ र हामीले पहिचान मात्र होइन हामीले थालनी गरेका कुराहरू तब मात्र पुरा हुन्छन्। हामी अहिले पछिल्लो समयमा आएर बेरोजगार भइरहेको अवस्थामा तेह्रथुम जिल्लाको यो विशेष त म्याङ्लुङ नगरपालिकाका यी बजार क्षेत्रमा चाहिँ यो म्याङ्लुङ बजारको बजार क्षेत्रमा हामीले हेरिरहँदाखेरि एउटै घरमा 5-7 काम व्यावसायिक नभए पनि कोठा भाडामा आएर आफ्ना बालबच्चाहरू पढाउन क्रममा ग्रामीण भेगबाट आउनुभएका दिदीबहिनीहरू दाजुभाइहरूले पनि ढाकाको ताम लगाएर बुन्ने पाइएको छ र उहाँहरूलाई अझै प्रोत्साहन गर्नका लागि घरेलुमा दर्ता भएका ढाकाका चाहिँ दर्ता भएका अरूलाई पनि अन्यलाई पनि दर्ता गराएर अथवा चाहिँ उहाँहरूलाई अझै हौसला प्रोत्साहन गर्नका लागि हामीले स्थानीय तहको तर्फबाट प्रदेश सरकार समूह मार्फत विभिन्न कार्यक्रमहरू ल्याएर यसलाई व्यापक रूपमा चाहिँ यसको उत्पादनमा वृद्धि ल्याउनका लागि प्रोत्साहन गर्नुपर्छ भन्ने महसुस भएको छ र हामीले हाम्रो उद्देश्य पुरा गर्नका लागि सबैजनाले हामीले हातेमालो गरेर अगाडि बढ्यौँ भने अनि हामीले जति सिकाएका हाम्रा चाहिँ सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई आत्मनिर्भर गराउनका लागि र हामीले तेह्रथुमको पहिचान दिलाउनका लागि ढाकाको कार्यक्रम हालेका छौँ। ती कार्यक्रमहरूमा उहाँहरूले पनि निरन्तरता दिएर आफ्नो रोजगारीलाई सुनिश्चित गर्दै तेह्रथुमलाई पनि ढाकाको राजधानी घोषणा तब मात्र भएको महसुस हुन्छ। ती कार्यक्रमहरूलाई हामीले निरन्तरता दिने नै छौँ। डिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।